हे अगस्त्य मुनि, शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट हिँडेपछि शिव भट्ट र सतीले आँखाले देखिएसम्म हेरे, देखिन छाडेपछि वृक्षमा चढेर हेरे। जब वृक्षबाट पनि देखिन छाड्यो, त्यहीँ वृक्षको हाँगामा बसेर अनेक विलाप गर्न लागे। दैव संयोगले त्यस बखत रुखको हाँगो भाँचियो र दुवै स्त्री पुरुष वृक्षबाट लडेर मरे। तब ती श्री महादेवका दुई दूत आई विमानमा बसालेर कैलाशपुरी लगे। तब यी दुवै दम्पति दिव्य देह पाई वैकुण्ठ तब ती दुवै दम्पति दिव्य देह पाई कैलाशपुरीमा शिवका पार्षद भएर रहँदा भए। यता शिव शर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, त्यो पर्वतको नाम के हो, त्यस वृक्षको नाम के हो भनेर सोध्दै गए। डोलेहरू पनि यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो भनेर बताउँदै गए। जाँदा जाँदा निकै पर पुगेपछि एउटा सुन्दर वन र तलाउ भएको स्थानमा पुग्दा साँझ पर्यो। त्यहीँ बास बसेर खानपिन पनि गरे र सुते। थाकेका हुनाले भुसुक्क निदाए। त्यही बेला त्रिमहादेवको श्रापले चोरहरू आई गुमा ब्राह्मणीका माता पिताले दिएका सम्पत्ति र शरीरका गहना समेत सबै चोरेर लगेछन्। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य र शरीरका गहना समेत चोरिएको देखेर अधैर्य भई गुमा रुन कराउन लागिन्। तब डोलेहरूले भने, हे गुमा नरौ, थाकेका हुनाले हामीलाई पनि साह्रै निन्द्रा परेछ। यस्तो नजाती भयो, हामी अभागी रहेछौँ। अब तिम्रा माता पितालाई के भनौला? अब तिमीले जसो भन्दछौ। डोलेहरूले यति भनेको सुनि गुमा भन्दछिन्, हे भार भावक हो, अब तिमीहरू यहाँबाट फर्क। तिमीहरूलाई लगेर म के खान दिउँला? यो समाचार मेरा माता पितालाई सुनाइदिनु। यति गुमाले भनेको सुनि डोलेहरू हुन्छ भनेर गुमालाई प्रणाम गरे, आफ्ना आफ्ना घर जान भने। फर्केपछि शिव शर्मा र गुमा ब्राह्मणी पनि वनमा जो पाइएको फलफुल खाए, त्यहाँबाट ठुलो पर्वत माथि पुगे। अनि गुमा भन्दछिन्, हे स्वामी, मलाई अत्यन्त भोक लाग्यो, अब हिँड्न पनि नसक्ने भएँ, के गरौँ भने बाटैमा हलपत्र परिन्। गुमा ब्राह्मणी गर्भिणी थिइन्, अत शिव शर्मालाई साह्रै दया आयो र भन्न लागे, हे गुमा, गुमालाई काखमा राखी स्नेहपूर्वक, हे स्त्री, यहाँ फलफुल केही पनि पाइन्न, यहाँ जलाश्रय पनि छैन, यस्तो स्थानमा म तिमीलाई के खान दिउँ? यहाँबाट अलि पर गए फल फुल पनि पाइन्छ र जलाशय पनि छ, जाउँ हिँड भने बुझाई हातमा समातेर सुस्त सुस्त हिँड्न लागे। गुमा ब्राह्मणीले, हे प्रभु, आज मेरो यो अवस्था भयो भन्दै सुसेर हाल्दै बिस्तारै बिस्तारै गइन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्मा ब्राह्मणले फल फुल टिपेर खान दिए र पानी पनि पिउन दिए। अनि हे स्त्री, अब हाम्रो घर पनि आइपुग्न लाग्यो भन्दै चन्द्रज्योति नगरको बाहिर पुर्याए। अनि त्यहाँ एउटा खरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर यही हो भनी देखाएर गुमा ब्राह्मणी घरभित्र गएर हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखेर आफ्ना माता पिताको घर सम्झी बहुतै अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै भारी ल्यायो, अब रोएर केही लाभ छैन भने धैर्य धारण गरेर कुचुले माकुराको जालो मिल्काई कसिङ्गर बढारिन् र घरमा जे भएको खाई गुमा ब्राह्मणी दुःखको समुद्रमा डुबिरहिन्। त्यसपछि एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी पत्नी गुमासित भने, हे स्त्री, त गर्भिणी भइस्,
हाम्रो घरमा सम्पत्ति छैन, गर्भधान आदि कर्म कसरी गर्ने, फेरि सुत्केरी केसले खर्च गरौँला। यस निम्ति म परदेश गएर कसैसित केही मागी ल्याउँछु, तैँले आफ्नो शरीर र घरको रक्षा गरेस्, केवल रोई कराई मात्र नरहेस् भने र आफ्नो स्वामीको यस्तो वचन सुने गुमाले भनिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छाडी कहाँ जाने मन गरेका, म स्त्री जातिले के गर्नेछु, के खाने, फेरि मलाई यहाँ को देला, विशेष तपाईँ वृद्ध भएकाले कसरी पठाउँ, यहीँ यजमानहरूका गई जे मिलेको मागेर ल्याई सञ्चय गरौँला, अत कहीँ पनि जाने मन नगर्नुहोस् भनिन् र शिव शर्मा फेरि भन्दछन्, हे स्त्री, हामी निर्धन भए पनि ब्राह्मणहरूको कर्म नगरी हुँदैन, एक महिनामा त आइपुगिहाल्नेछु, तबसम्म खान नपुगे चन्द्रज्योति नगरका यजमानहरू छन्, तिनका घर गई भिक्षा मागेर खाएस् भनी बुझाए। यति आफ्ना स्वामीले भनेपछि गोमाले मन्जुर गरिन् अनि शिव शर्मा भिक्षा माग्न भनी परदेश हिँडे। एक दुई दिनको बाटो हिँडेपछि नारायणी गङ्गाको तटमा ऋषिहरूको आश्रममा पुगेर त्यहाँ वृद्ध अवस्थामा भएका दुई पति पत्नी ब्राह्मण ब्राह्मणै बसेको थिए। त्यहाँ शिव शर्माले नारायणी गङ्गामा स्नान गरे। ती वृद्ध दम्पतिलाई गई मलाई नित्य पूजा गर्न केही फल फुल दियो भनी मागे। ती ऋषिका आश्रममा वरिपरि प्रशस्त फल फुल थिए। ती शिव शर्माको कुरा सुने ती वृद्ध दम्पतिले तिमी को हो, कहाँबाट आयौ भनी सोधे। अनि शिव शर्माले, म चन्द्रज्योति नगरको शिव शर्मा नाम गरेको ब्राह्मण हुँ, घरमा पत्नी गर्भिणी हुनाले गर्भधानादि कर्म गर्न भिक्षा माग्न भनी हिँडेको भने। अब यी वृद्ध ब्राह्मणले आफै टिपेर लैजाऊ भने र ती शिव शर्मा आफै वृक्षमा चढी फल फुल टिप्न लागे। त्यसै अवसरमा संयोगले रुखको आँगो भाँची शिव शर्मा रुखबाट लडेर मरे। ती शिव शर्मा मरेपछि महादेवको रूप धारण गरी कैलाश पुगेर पार्वतीले माथि पाउनु भएको देखे र सुनको कमण्डुलले पाउ धोएर भित्र लगेर बसारिन्, हे ईश्वर, लोग्ने मान्छेहरू पापी हुँदा रहेछन्, राम्री स्वास्नी पाएपछि सबै कुरा बिर्सँदा रहेछन्, हजुरले पनि मलाई बिर्सनुभयो र बल्ल सम्झेर आउनुभयो, हेर सुखमा बसेकी त्यो गुमाले कल बल छरले ल्याएर गर्भिणी तुल्याई दुःख दिई यस्तो स्थानमा एक्लै मिल्काएर आउनुभयो, अब त्यो के गरेर खाली, यति पार्वतीले भनेको सुनि महादेव हाँसेर भन्नुभयो, हे प्रिय, सेवक र भक्त भन्दा पाप पनि गर्नुपर्दछ, गुमा पनि अब सुखी हुने थिए, सन्देह नगर। त्यसपछि भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन बितेर पनि फर्केर आएनन् र गोमाले अनेक दुःख सही चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याई गर्भधान कर्म गराइन्। मास पूर्ण भयो, सबै राजलक्षणले युक्त छोरो जन्मियो। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरू ढाकी ब्राह्मणका मर्यादाले नामकरण गराइन्। ती ब्राह्मणहरूले ज्योतिष शास्त्र विचार गरेर नवराज नाम राखिदिए। घर जाने बेलामा, हे गुमा, यो बालक सबै राजलक्षणले युक्त छ र राजा पनि हुन सक्दछ र तिमीलाई सुख सन्तोष दिनेछ, मनमा शङ्का नगर। यति ब्राह्मणहरूको वचन सुनि गुमाले मनमा आनन्द मान्दै श्रद्धासिद्ध भोजन दक्षिणा दिई बिदा गरिन्। त्यसपछि बालकलाई गोमाले अर्काको रेकी जाँतो गरी धागो कातेर पालन पोषण गरिन्। नवराज बालक पनि शुक्ल पक्षको चन्द्रमा जस्तै प्रतिदिन बढेर अनि ठुलो भई खेल्न जाँदा
मित्रहरूले भने जे भने पनि सुनिरहन्थे, झगडा गर्दैनथे, खेलिसकेर सरासर घर आउँदथे, आमाले जो दिएको खाएर सन्तोष भएर रहन्थे। आफ्नो छोराको स्वभाव देखेर गोमा प्रसन्न भई यजमानहरूका गएर भनिन्, हे यजमान हो, मेरो छोरो नवराज आफ्ना साथीहरूसँग खेलेर घर आउँदछ, खान देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो हो यो नमिठो हो पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। फेरि मेरो स्वामी पनि घरमा छैनन्, सम्पत्ति पनि छैन, सबै यजमानहरूका दयाले जिन दिन एक छाक खाएर बसिरहेको छु। अब यसको चुडा कर्म र वर्तमान आदि कसरी गरिदिउँ भन्ने चिन्ता गरी गोमाको यस्तो वचन सुनेर यजमानहरूले आफ्नो आफ्नो श्रद्धाले जो सकेको दिएर गोमाले सम्पूर्ण सामग्री तयार पारी ब्राह्मणहरू ढाकेर नवराजको चुडा कर्म र व्रतबन्ध गरिदिन्। एक दिन नवराजको चाल चलनले प्रसन्न भएका यजमानहरूले स्वयं गोमा कहाँ गएर भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरकी अग्नि स्वामीकी कन्या चन्द्रावती छन्, तिनलाई गरिदिउँ, सबै सामग्री ठिक पार। यजमानहरूको यस्तो वचन सुनि गोमा भन्दछिन्, हे यजमान हो, मेरो पुत्रको कमाई छैन, घरमा सम्पत्ति छैन, यसलाई कन्या कसले देला, विवाह कसरी गरिदिने। यस्तो सुनेर यजमानहरूले भने, हे गोमा, जे चाहिएको सामग्री हामी दिन्छौँ, के चाहिन्छ। यदि यजमानहरूले भनेपछि गोमा भन्दछिन्, हे यजमान हो, हामीहरूलाई निर्धन जानेर तिमीहरूको यस्तो दया हामी धन्य रहेछौ भनेर विवाहको समस्त सामग्री जे जे चाहिएको थियो मागिन् र यजमानहरूले दिए, अनि असल दिनमा लग्न ठहराई ब्राह्मणहरूको मर्यादाले वरुणपुरका अग्नि स्वामीको कन्या चन्द्रावती र नवराजको विवाह सम्पन्न भयो। त्यसपछि एक दिन ती नवराज बाहिर खेल्न गएका बेलामा तिनका मित्रहरूले, हे नवराज, आजसम्म हामी तिमीलाई नवराज ब्राह्मण भन्दथ्यौ, तर अबदेखि तिमीलाई हामी बिना बाउको छोरो भन्दछौ, तिम्रो पिता भए तिनको नाम के हो, तिमी कसका छोरा हो, हामीलाई भन। यति आफ्ना मित्रहरूले भनेको सुनि नवराज केही उत्तर दिन नसकी घर आएर, हे माता, म कसको छोरो हुँ, मेरो पिताको नाम के हो भने साथीहरूले भनेका सारा कुरा आमालाई सुनाए, अनि मेरो पिता कहाँ छन् भनेर सोधे। नवराजको यति कुरा सुन्न साथ गुमाले वर्षाकालमा मेघ वर्षे झैँ अभिरल आँसु बगाई भनिन्, हे नवराज, तेरो पिताको नाम शिव शर्मा हो, त गर्भमा छँदा भिक्षा माग्न परदेश गएका, आजसम्म फर्केन, कतै केही कारण परेर रोकिएका छन् कि संसारमै छैनन् कि थाहा पाउन सकिन। यति गुमाले भनेको सुनि नवराज भन्दछन्, हे माता, त्यसो भए मलाई आज्ञा दिनुहोस्, कहाँ बसेका छन् म गई विचार गरेर आउनेछु। नवराजको यस्तो कुरा सुनेर गुमा भन्दछिन्, हे पुत्र, तेरो मुख हेरेर तेरा पितालाई बिर्सिरहेको थिएँ, अब तैँले पनि छाडेर गए म कसको आराधना गरेर बाँच्ने, फेरि त गएपछि तेरी पत्नी चन्द्रावती पनि माइत जानेछ, यसकारण कहीँ पनि जान्छु न भन्। गोमाले भनेको सुनेर नवराज फेरि भन्दछन्, हे माता, म केही भन्दछु, सुन्नुहोस्, छोराको पहिलो र ठुलो धर्म के हो भन्ने, पितृहरूको उद्धार गर्नु, जुन छोरो भएर पितृको उद्धार नगरी केवल आफ्नै सुख भोगतिर लागिरहन्छ भने त्यो जबसम्म पृथ्वी र चन्द्र सूर्य रहेसम्म तबसम्म घोर नरकमा पर्दछ, अत म गर्भमा छँदा गएका मेरा पिता मेरो यो उमेर हुँदा पनि किन फर्केनन्, मरिसकेका अजीवित छन्, त्यसको निधो मैले नगरे कसले गर्छ,
र मरेका भए निश्चय गरेर आउँला, बाँचेकै भए साथमा लिएर आउनेछु, यति पनि गर्न सकिनँ भने मैले जन्म लिएको व्यर्थ छ। हे माता, हजुरको सेवा गर्न पुहारी छँदैछ, मलाई बिदा दिनुहोस्, म जान्छु। नवराजका यस्ता कुरा सुनि गुमा ब्राह्मणी भन्दछन्, हे पुत्र, त धन्य रहेछस्, तेरा पिता मरेका भए पनि बाँचेकै भए पनि चाँडै नै खबर पाएस भने शिरमा हात राखेर आशीर्वाद दिइन्। नवराजले माताको आशीर्वाद थापी दण्डावत प्रणाम गरी स्त्री चन्द्रावतीलाई अर्याउने कुरा अर्याई पिताको खबर गर्न परदेश हिँडे। जाँदा जाँदा केही दिनमा नारायणी गङ्गाको तटमा ऋषिको आश्रममा पुगे। त्यहाँ अत्यन्तै वृद्ध भइरहेका ब्राह्मण र ब्राह्मणीलाई देखेर सोधे, तिमीहरू को हो, यहाँ किन बसेका? यति सुनेर वृद्धले भने, हे बालक, हामी ब्राह्मण हौ, वृद्ध अवस्था भएर नारायणी गङ्गामा शरीर त्याग गरौँला भने घर झाडी यहाँ झुपडी बनाएर बसेका हौ। तिमी को हौ, कहाँ यहाँ के कामले आयौ? तिनको यस्ता कुरा सुनि नवराज भन्दछन्, म पनि नवराज नामको ब्राह्मण हुँ। म गर्भमा हुँदा गर्भधान कर्म र भिक्षा माग्न हिँडेका मेरा पिता शिव शर्मा नामका ब्राह्मण आजसम्म घर फिरेनन् र तिनको खोज खबर गर्न हिँडिरहेको हुँ। तिमीहरूले देख्यौ कि? यति नवराजको वचन सुनि ती वृद्धले भने, हे नवराज, गर्भधान कर्म गर्न र भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ, यहीँ आई आफ्नो नित्य पूजा गर्न फल टिप्न त्यस वृक्षमा चढेका थिए। दैव संयोगले त्यो वृक्षको हाँगो भाँचियो र वृक्षबाट लडेर मरे। आडखुड त अझसम्म पनि होला, त्यहाँ गएर हेर। यति त्यही वृद्ध ब्राह्मणले भनेको सुनि नवराज त्यस रुख पनि हेर्न गए। त्यहाँ आफ्ना पिताको हाडखुड देखि, हे पिता, मेरो निम्ति भिक्षा माग्न आएका मेरै मुख देख्न नपाई यस्तो अवस्थामा आएर रुखबाट लडी प्राण दियो, यो समाचार म आमालाई कसरी सुनाउँला? मेरो माताले शोक गर्दा के भनेर बुझाउँला? भन्दै अनेक तरहले शोक गरेर रुन लागे। फेरि धैर्य धारण गरी हाडखोड बटुली गङ्गा प्रवाह गरेर ब्राह्मणका मर्यादाले दाह दस गात्रादि क्रिया सके। अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन, विशेष यो समाचार सुनाई माताले शोक गरेको मात्र हेर्नु छ, त्यस कारण बरु यतै कुनै राजाको सेवा चाकरी गरेर फेरि केही द्रव्य लिएर घर जानु असल होला भने नजिकै सहरमा गएर राजाको सेवा गर्न लागे। हे अगस्त्य मुनि, नवराज ब्राह्मण पिताको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले सासु गुमासित भनिन्, हे माता, म माइत नगएको पनि धेरै दिन भयो, यहाँ खान अन्न छैन, लगाउन लुगा छैन, अर्कोसित मागेर मात्रै कति दिन निर्वाह गर्ने? अत म केही दिन माइत जान्छु, तपाईँ आफ्नो शरीर र घरको रक्षा गर्नुहोला, तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला, म गएर एक पेट पाल्न तपाईँलाई पनि कठिन हुने छैन, अत म जान्छु भने सासुलाई प्रणाम गरिएर माइत गइन्। चन्द्रावती हिँडेपछि गोमा ब्राह्मणी आफूलाई दुःख परेको र भिक्षुक रूप श्री महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह भयो, तापनि भिक्षा माग्न आएका आजसम्म फर्केन, छोरा बुहारी पनि छोडेर गए, म यस्तो अवस्थामा परे धिक्कार रहेछु, उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, मैले जानिन, मेरो अपराध क्षमा गर। हे शम्भो, हजुरलाई कोटि कोटि नमस्कार छ, अब मेरो रक्षा गर कि यो प्राण हर। भन्दै आँसुका धारा बगाई रोई कराई बौला जस्तै भएर हिँड्न लागिन्। यो कुरा कैलाशमा पार्वतीले चाल पाएर महादेवसित महादेवको आनन्द समयमा बिन्ती गरिन्, हे नाथ, यो गुमाको दुःख हेर्नुहोस्,
त्यो पनि हजुरकी पत्नी हो, त्यसलाई कष्ट दिनु योग्य छैन। मलाई सारै दया लाग्यो, म त्यसको केही उपाय गरौँ कि? आज्ञा भए श्री सुस्तानी परमेश्वरीको व्रत गराउँ र दुःखका सिन्धुबाट पार खोली। यति पार्वतीको प्रार्थना सुनि महादेव हुन्छ त्यसै गर भनी आज्ञा दिनुभयो। अनि पार्वतीले सप्त ऋषिहरूलाई ढाकी तिमीहरू मर्त्य मण्डलमा जाओ र चन्द्र ज्योति नगरमा गुमा नामकी ब्राह्मणी साह्रै कष्टमा परेकी छ, त्यसलाई श्री सुस्तानी परमेश्वरीको व्रत गराई आओ। यदि भनी आफूलाई विष्णुले बताएका सम्पूर्ण व्रत विधि बताइन्। यति पार्वतीको आज्ञा सुनि सप्त ऋषिहरू होस् भनेर मर्त्य मण्डलमा पुगी। चन्द्र ज्योति नगरको बाहिर गोठाला केटाकेटीहरूसित यहाँ दुखी को दुखी छ भनी सोधे र गोठालाहरूले यस चन्द्र ज्योति नगरमा त्यस्ता दुखी कोही पनि छैनन्, सहर बाहिर गुमा नामकी ब्राह्मणी साह्रै कष्टमा छिन्, त्यहाँ गई सोध भनेर घर पनि देखाइदिए। अनि सप्त ऋषिहरू तिनको घर पुगी। गुमाले पनि ऋषिहरूलाई देखेर प्रणाम गरी भित्र लगेर पिरामा बसाली, हे ऋषिश्वर हो, म स्त्री पापिनीको घरमा आई के कामले दर्शन दिनुभयो? आज्ञा होस् भनिन् र सप्त ऋषिहरू भन्दछन्, हे गुमा, तिमी साह्रै नै दुःखी हुनाले श्री सुस्तानी परमेश्वरीको व्रत गराउन आयौ, अब तिमी एकाग्र भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका लागि गरेको यो व्रत पौष शुक्ल पूर्णिमाको दिनदेखि आरम्भ गर्नुपर्दछ। हात खुट्टाका नङ काटी पवित्र भई एक भक्त रही एक चित्त रही नित्य मध्याह कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय रुटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय जातका फुल र नाना उपचार तयार गरी आरसिसमा ओमकार लेखी गङ्गा जलले स्नान गराई रक्त चन्दन श्रीखण्ड सिन्दुर पुष्पमाला धूप दीप नैवेद्य र मेवा मिष्टान्न कस्तुरी भेटी चढाई श्री सुस्तानी परमेश्वरीको पूजा गरेर कथा सुन्नु, कथा सुन्ने कोही नभए आफै भन्नु र आफै सुन्नु, आफ्नो खाट उइटा धनु आदिलाई सुनाए पनि हुन्छ। त्यसपछि जुन काम कामना र इच्छाले व्रत गरेको छ यो मेरो कामना सिद्ध होस् भनेर अर्घ दिई जप ध्यान स्तुति गर्नु र श्री सुस्तानी परमेश्वरीको भने कि कस्ती छन् भने, हे गुमा ब्राह्मणे ध्यानपूर्वक सुन, पीतवर्ण सुवर्णभन्दा पनि दिव्य वर्ण भएकी, तीन नेत्र भएकी, कमल पुष्प चाहिँ मुखमण्डल भएकी, नाना अलङ्कार पहिराई सिंहासनमा बसेकी, खड्ग चर्म र नलौत पल लिएकी, चार भाउ भएकी यस्ती श्री सुस्तानी परमेश्वरीको हृदयले सम्झी यही मेरो पूजन गर्नु भनी स्वयं महादेवले आज्ञा भएको छ। यस्ती श्री सुस्तानी परमेश्वरीको ध्यान गरेर निम्नलिखित मन्त्र पाठ गर्नु, हे जगन्माता सम्पूर्ण लोकले कल्याण गर्ने, हे देवी हे सुस्तानी परमेश्वरी हजुरको कृपाले मेरो व्रत पुरा भयो भने प्रसाद झिक्नु र अष्टोत्तर सयमा आठ रोटी आठ अक्षता आठ बेली पुष्प आठ पान आठ कुडका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरो नभए मित छोरालाई दिनु र मित छोरा पनि नभए मेरो अमुक कार्य सिद्ध होस् भनेर गङ्गा नदीमा बगाइदिनु र सही रोटी आफूले फलार गरी रात्रिमा जागराम बस्नु, हे गुमा यति गरेपछि श्री सुस्तानी परमेश्वरीको व्रतको प्रभावले तिमी साह्रै सारा दुःख नाश हुनेछ, अन्यथा नमाने। यही व्रतको प्रभावले पार्वतीले महादेव स्वामी पाएकी थिइन्। अब हामी जान्छौँ यदि सप्त ऋषिहरूको भनेको सुनि गुमा मनमा आनन्द मान्दै भनिन्, हे ऋषिश्वर हो, म यस्ती पापिनीको घरमा केही छैन, के आतिथ्य गरौँ, पसलबाट पानी किनेर ल्याउँछु भनी चर्खामा रहेको धागोको लरिया लिएर घरबाट निस्किन
त्यसै बेला सप्तऋषिहरूले गुमाको कष्ट देखेर साह्रै दुःख लागि सातवटा सुनका कौडी आफू बसेको फिर्का मुनि छाडेर गए। उपनयन्तु मङ्गलं वा सकल जगत मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतो पर्जन्य पृथ्वी सस्य शालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदं सतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्दिन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रवृत्तिवे देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत् ओम श्री स्वस्थानी माता की जय। श्री स्वस्थानी माता की जय। श्री स्वस्थानी माता की जय। श्री नेपाल जननी की जय।